नमस्कार सबैजनालाई। मेरो नाम इन्द्र बहादुर गोदार हो। म आज हजुरहरूलाई यस भिडियोमा अप्सनल म्याथमेटिक्सको एकदमै इम्पोर्टेन्ट टपिक कोर्डिनेट जियोमेट्री अन्तर्गत दुईवटा क्वेशन्सहरू सल्भ गरेर देखाउने छु। भिडियो लेन्थी हुन सक्छ, तर पनि भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। म हजुरहरूलाई सकेसम्म एकदमै बुझ्ने तरिकाले यो दुईवटा प्रब्लमहरू सल्भ गरेर देखाउने छु। फर्स्ट अफ अल लेट मी रिड द क्वेशन नम्बर 1. So that the equation of the straight line whose portion between axes यतापट्टि थोरै छेकेको छ between the axes is bisected at a point HK है त HK भन्ने पोइन्ट जुन छ यसले चाहिँ the portion between the axes लाई चाहिँ के गरेको छ बाइसेक्ट गरेको छ। त्यस्तो कन्डिसन छ भने the equation of the straight line will be x over 2h plus y over 2k is equals to 1 भनेर देखाउनु पर्ने छ। ल क्वेशन नम्बर 1 सल्भ गरौँ है त। फर्स्टमा त क्वेशन नम्बर 1 को सोलुसन र हामीले यसमा एकदमै ख्याल गर्नुपर्ने यस्तो खालको प्रब्लमहरू आयो भने सबैभन्दा एकदम ख्याल गर्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि यो पोइन्टको नेचर कस्तो छ भन्ने कुरा। यो पोइन्ट जसले पोर्सन बिट्विन द टु एक्सिसेस लाई बाइसेक्ट गरेको छ यो पोइन्ट एचके हो है त। एचके भने दुईवटा पोजिटिभ छ र यो फर्स्ट क्वाड्रेन्टमा पर्ने भयो यो है त। फर्स्ट क्वाड्रेन्टमा यो म कोर्डिनेट जियोमेट्री यहाँ चाहिँ बनाउँछु। यो कोर्डिनेट फिगर बनाएर गऱ्यो भने एकदमै सजिलो पनि भयो। पोजिटिभ एक्स नेगेटिभ एक्स वाई प्राइम यो चाहिँ ओरिजिन भयो है त। अब हेरौँ एच के भन्ने चाहिँ पोजिटिभ छ दुईवटै है। फर्स्ट क्वाड्रेन्ट यो रिजनमा पर्छ, त्यही भएर चाहिँ यो रिजनमा यस्तो एउटा लाइन हैन रफली एउटा लाइन यसरी चाहिँ ड्र गर्ने है त। यो ड्र गर्ने यसको यतातिर मिड पोइन्ट चाहिँ है यो पोर्सन बिट्विन द एक्सिसेस पहिला त चिन्नु पर्यो। यो वाई एक्सिस भयो माथिको है। वाई एक्सिसमा काटेको पोइन्ट यसलाई ए भन्ने दिने। यसको कोर्डिनेट लेट्स टेक दिस इज यसमा एउटा कोर्डिनेट दिनुपर्ने हुन्छ। यसमा एक्स अगाडिको एफसी छ 0 हुन्छ, पछाडिको बी 0, बी लेखे हुन्छ है त। ए को कोर्डिनेट हो। त्यस्तै गरेर यो पोइन्ट छ बी, यसको कोर्डिनेट चाहिँ तपाईहरुले जस्तै यसमा यो एक्स इन्टरसेप्ट लेट्स टेक ए एन्ड द यो चाहिँ 0 नै हुने हो। वाई तिर गएछ भने 0 a,0 है त। यसमा चाहिँ अर्डिनेट 0 हुन्छ एक्स एक्सिसको पोइन्टमा भने वाई एक्सिसको पोइन्टमा चाहिँ एफसी छ 0 हुन्छ है त। a,0 एक्स एक्सिसको कुनै पनि पोइन्ट a,0 हुन्छ भने वाई एक्सिसको कुनै पनि पोइन्ट पोजिटिभ पार्टतिर परेको हो भने 0, b हुन्छ है। यो चाहिँ सम्झिने र हेर यो पोइन्ट छ जुन यसले चाहिँ यो रिजन बिट्विन द एक्सिस टु एक्सिस बीचको रिजन भनेको हेर यो पोइन्ट ए देखि बी हो, एबी हो यो है। एबी इज द पोर्सन बिट्विन द टु एक्सिसेस। अब यसलाई चाहिँ के गरेको छ बाइसेक्ट गरेको छ भने यो र यो सेम हुने भयो। यो पोइन्ट कुन पोइन्टले हो बाइसेक्ट गरेको एच, के भन्ने पोइन्टले हो। ल डायग्राम चाहिँ यही भयो। अब यही डायग्रामबाट सल्भ गरौँ। पहिला सुरुमा त म अब ल्याङ्ग्वेज खासै लेख्दिनँ है। तपाईहरुले नोट कपीमा लेख्दाखेरि लेखे हुन्छ, अहिले म बुझ्ने तरिकाले मात्र भन्छु। पहिला सुरुमा त हामीले यसमा इन्टरसेप्ट है त यो अब जस्तै इन्टरसेप्ट डबल इन्टरसेप्ट वाला फर्मुला लगाउनु पर्ने हुन्छ, किनकि अब यो इन्टरसेप्ट हामीलाई यो वाई इन्टरसेप्ट भन्छ। यो ओए भन्ने वाई इन्टरसेप्ट हो, के छ बी छ र एक्स इन्टरसेप्ट कति छ एक्स इन्टरसेप्ट भनेको ओबी हो जुन ए छ। एक्स इन्टरसेप्ट ए छ, वाई इन्टरसेप्ट बी छ। त्यस्तो बेलामा इक्वेसन अफ द स्ट्रेट लाइन के हुन्छ एक्स बाई एक्स इन्टरसेप्ट के छ ए छ प्लस वाई ओभर वाई इन्टरसेप्ट कति छ बी छ। दिस इज द इक्वेसन अफ द स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म है त। डबल इन्टरसेप्ट फर्मको यो इक्वेसन अफ स्ट्रेट लाइन यो चाहिँ तपाईले फर्मुलाको रूपमा सम्झिनुपर्ने हुन्छ भने यहाँ एस्ट्रिक पनि लगाइदिएको छु फर्मुलाको रूपमा सम्झिने। ल अब हेरौँ यसमा हामीले तर देखाउनु पर्ने के छ एक्स बाई 2h छ प्लस वाई ओभर 2k छ। ए र बी को ठाउँमा यहाँ ए र बी को ठाउँमा चाहिँ 2h र 2k छ भन्न खोजेको h र k को इन टर्म्समा निकाल्नु पर्यो भनेको है त। अब रिलेसनशिप निकालौँ बिट्विन द एचके एन्ड एबी सरी एचके र एबी को रिलेसनशिप निकालौँ है त। अब हेरौँ है त यसमा के छ भन्दाखेरि जस्तै यो चाहिँ एचके ले बाइसेक्ट गर्छ भनेपछि यो एचके भने पोइन्ट मिड पोइन्टको रूपमा हामीले लिन सकिन्छ। अब मिड पोइन्ट वाला फर्मुला लगाउने है। मिड पोइन्ट भनेको एचके भयो यसमा है। कुनको मिड पोइन्ट भयो बिट्विन द पोइन्ट ए एन्ड बी। अब तपाईहरुलाई थाहा छँदैछ मिड पोइन्ट अगाडिको जोड्ने 0 प्लस ए डिभाइड बाई 2 गर्ने। पछाडिको के छ यो बी र 0 छ बी प्लस
0/2। ल अब यसरी चाहिँ ए र बी को भ्यालु ए र बी को भ्यालु निकाल्ने इन टर्म्स अफ एच एन्ड के। ल अब हेरौँ, यो अगाडिको सेम हुने भयो है त। अर्डर पेयरमा यो अगाडिको पार्ट विल बी द सेम एज द फर्स्ट कम्पोनेन्ट एन्ड द सेकेन्ड पार्ट विल बी द सेम एज द सेकेन्ड कम्पोनेन्ट। फर्स्टको सेम, सेकेन्डको सेम। ल अब हेरौँ यसमा के छ भन्दा एच को भ्यालु यो 0 गर्दा a/2 भयो। एच को भ्यालु के हो, a/2 हो। दिस इम्प्लाइज, तर हामीले निकाल्नु पर्ने के को भ्यालु हो, ए को भ्यालु है। ए को भ्यालु निकाल्ने यहाँबाट ए को भ्यालु कति हो, 2h हो। ल अब यहाँबाट निकालौँ एन्ड b+0 भनेको के भयो, b नै भयो, b/2 भयो। b/2 को भ्यालु भनेको यसको सेकेन्ड कम्पोनेन्ट के हो, हामीले निकाल्नु पर्ने b को भ्यालु विच इज 2k। ल अब ए र बी को भ्यालु, यहाँ ए को भ्यालु आयो, यता बी को भ्यालु आयो, यसमा लगेर राख्दिउँ, यो फर्स्ट इक्वेसनमा लगेर राख्दिउँ है त। ल सो द फाइनल इक्वेसन x बाई ए को भ्यालु कति छ, x/2h छ प्लस y ओभर बी को भ्यालु कति छ, 2k छ, इज इक्वल्स टु 1। यो चाहिँ हाम्रो रिक्वायर्ड इक्वेसन चाहिँ भयो है त। जुन कुरा हामीले प्रुभ गर्नुपर्ने कुरा यही हो। यसरी सल्भ भयो। अब नेक्स्ट क्वेसन बीमा जाउँ र बी नम्बरमा के छ, फाइन्ड द भ्यालु अफ द के। म यतापट्टि सल्भ गर्छु अब यो 2 नम्बर है, 2 नम्बर। फाइन्ड द भ्यालु अफ द के सो द्याट द लाइन हुज इक्वेसन इज, अब लाइनको इक्वेसन दिएछ यो 2x + 3y = के विल फर्म अ ट्रायंगल बिट्विन द एक्सिसेस हाइभिङ द एरिया 27 स्क्वायर युनिट भनेर भनेको छ। अब पहिला लाइन दिएको छ, यो स्ट्रेट लाइन हैन, लाइन हेरौँ यो के दिएको छ लाइनको इक्वेसन 2x + 3y = के छ। अब यो लाइनले चाहिँ एक्सिसेसहरुको बीचमा, यस्तै एक्सिसेसहरुको बीचमा चाहिँ एउटा ट्रायंगल बनाउने रहेछ जसको एरिया कति छ, 27 स्क्वायर युनिट छ। अब यो हेरौँ, यस्तो ट्रायंगल बनाउँछ भनेर हैन, एक्सिसेसहरुको बीचमा ट्रायंगल बनाउँछ भन्यो भने चाहिँ हामीले सुरुमा यो इक्वेसनलाई चाहिँ डबल इन्टरसेप्ट फर्ममा यस्तो खालको फर्मेटमा चेन्ज गर्ने। कहिलेकाहीँ क्वेसन पनि आउँछ यस्तो खालको फर्मेटलाई यो डबल इन्टरसेप्ट फर्मेटमा कन्भर्ट गर्नुहोस् भनेर पनि आउन सक्छ, त्यो पनि सजिलो हुने भयो। म यसमै त्यही अनुसार गरिदिन्छु। यसलाई गर्ने तरिका त धेरै हुन्छ, तर म चाहिँ यस्तो फर्मेटमा कन्भर्ट गरेर देखाउँछु है त। त्यो भयो भने हामीलाई सजिलो पनि हुने भयो। ल अब यसलाई यस्तो फर्मेटमा लैजानको लागि त राइट ह्यान्ड साइडतिर फर्स्टमा हेर्नु पर्यो। राइट ह्यान्ड साइडतिर के को भ्यालु के दिएको छ, यसलाई 1 बनाउने हो। यहाँ राइट ह्यान्ड साइडतिर 1 बनाउने हो, त्यही भएर के लाई 1 बनाउने भनेको दुईतिरै हामीले बोथ साइडमा के ले डिभाइड गर्नु पर्यो है। अब यहाँ ल्याङ्ग्वेज लेखेर तपाईहरुले डिभाइड गर्ने 2x/k भयो प्लस 3y/k। अब राइट साइडतिर k/k भनेको 1 हुने भयो। फर्स्टमा राइट ह्यान्ड साइड हेर्ने अनि त्यहाँ नम्बर जति छ त्यसले बोथ साइडमा डिभाइड गर्ने। ल अब हेरौँ, त्यसपछि अब हामीले यहाँ x को कोएफिसिएन्ट कति बनाउनु छ, 1 बनाउनु पर्ने छ यहाँ है त, 1 बनाउनु छ। अब यसको x को कोएफिसिएन्ट 1 बनाउनको लागि त हामीले 2 ले डिभाइड गर्नु पर्यो टु द बोथ न्युमेरेटर एन्ड डिनोमिनेटर। न्युमेरेटर र डिनोमिनेटरमा दुईटैतिर 2 ले डिभाइड गर्ने यसमा। अब न्युमेरेटर 2x लाई 2 ले डिभाइड गर्यो भने के हुन्छ, x मात्र हुने भयो। अब k लाई हैन 2 ले डिभाइड गर्यो भने के भयो, k/2 हुने भयो। ल यतातिर पनि त्यही गरौँ, y को कोएफिसिएन्ट 1 बनाउने स्ट्यान्डर्ड फर्ममा 1 हुन्छ है त। अब 3 ले डिभाइड गर्नु पर्यो, 3y लाई 3 ले डिभाइड गर्दा के हुने, y हुने भयो अल ओभर अनि k/3 = 1। न्युमेरेटर र डिनोमिनेटरमा सेम नम्बरले डिभाइड गर्न मिल्छ इन अ फ्र्याक्सन है त। अब यो फर्मेट चाहिँ हाम्रो के छ, x/a + y/b = 1 जस्तो छ। a को भ्यालु यो भयो, b को भ्यालु यो भयो। यसलाई चाहिँ हामीले भनिन्छ डबल इन्टरसेप्ट फर्म इन स्ट्यान्डर्ड फर्मेट भनेर भन्न सकिन्छ है त। अब यसमा हेरौँ, यसमा हाम्रो a र b को भ्यालु हो। यो a र b को भ्यालु यस्तो छ है त। अब हामीले यसलाई के गर्नु पर्ने, दुईटै पोजिटिभ भएको कारणले चाहिँ एउटा फिगर बनाउने यस्तो डायग्राम। अब यतातिर यस्तो खालको यो फर्स्ट कोअर्डिनेटमा यसरी लिने है त। यति पोर्सन यहाँबाट यति लेन्थ कति छ, यो हाइट कति छ, यो भनेको y इन्टरसेप्ट। y इन्टरसेप्ट जहिले पनि y को तलपट्टिको हो के, k/3 र x इन्टरसेप्ट भनेको यहाँबाट यहाँसम्मको यो x एक्सिसमा काटेको पोइन्टसम्मको यो चाहिँ यो x इन्टरसेप्टको भ्यालु कति भयो, k/2 हुने भयो। ल जहिले पनि x एक्सिस र y एक्सिस बीचको एंगल 90 डिग्री हुन्छ। यो x एक्सिस पोजिटिभ, नेगेटिभ, y प्राइम। अब हेरौँ, यसमा तपाईले राइट एंगल ट्रायंगल देख्न सक्नुहुनेछ। राइट एंगल ट्रायंगलको एरिया के हुन्छ, एरिया निकाल्ने फर्मुला म यहाँ पेन युज गर्ने। एरियाको भ्यालु के हुन्छ, 1/2। यसको के छ, बेस कति छ, k/2 छ, बेस इन्टु हाइट कति छ, k/3 छ।
ल यो चाहिँ फर्मुला लगाउने। एरियाको भ्यालु क्वेसनमै दिएको छ 27 है, अघि नै भनेको हैन, यो 27 स्क्वायर युनिट भनेर दिएको छ। त्यही भएर अब हामीले यहाँ एरियाको ठाउँमा 27 युज गर्न पायो। इज इक्वल्स टु अब यसमा गर्ने के स्क्वायर भयो ओभर कति भयो 2 × 2। अब मैले यसलाई यसरी नै गरेँ 2 × 2 × 3 है, किनकि स्क्वायर रुट निकाल्दाखेरि यसलाई टुक्रा बनाएकै राम्रो हुन्छ कि। ल अब यसलाई यतातिर लिएर आउँ सबै के स्क्वायर। अब के को भ्यालु मात्र भनेको स्क्वायर रुटमा राख्दिने हो कि यसरी यतातिर ल्याएर 27 लाई पनि टुक्रा बनाउन सकिन्छ। 27 भनेको 3 अब त 9 हैन, डाइरेक्ट 9 गरे हुन्छ। 9 × कति भयो 27 भनेको 9 × 3 भयो। 27 भनेको 9 × 3 भयो। अब यताको पार्टहरु जाँदाखेरि के हुन्छ 2 × 2 × 3। अब यहाँ जोडा पुगेकोलाई बाहिर ल्याउनु। 9 भनेको बाहिर आउँदा 3 भयो। यो 2 वटा 3 एउटा 3 आयो, 2 र 2 बाट एउटा 2 आयो। ल कति हुने भयो 3 × 3 9 × यो चाहिँ 18 हुने भयो है त। के को भ्यालु चाहिँ यसरी चाहिँ हामीले फाइनल्ली कति अब्टेन गरेछ 18 अब्टेन गरेको छ। ल यसरी चाहिँ हामीले यो प्रब्लम दुईवटै प्रब्लमहरु सल्भ गरिएको छ एकदम इजी वेमा। आई होप यु अल अन्डरस्टुड दिस टु क्वेशन्स है, दुईवटै बुझ्नु भयो होला। अब यस्तै भिडियोहरु म यो च्यानलमा अपलोड गर्नेछु। त्यसको लागि चाहिँ तपाईहरुले नोटिफिकेसन पाउनको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गर्नुपर्ने हुन्छ। र यो अब भिडियो यो चाहिँ प्रब्लम्सहरु गरेको तरिका चाहिँ कतिको बुझ्नु भयो। यदि बुझ्नु भयो भने चाहिँ अब च्यानललाई सब्स्क्राइब गर्नु होला। अब नबुझ्यो भने चाहिँ अब तपाईहरुले चाहिँ के कारणले बुझ्नु भएन केही फिडब्याकहरु दिन सक्नुहुनेछ कमेन्टको थ्रुबाट। मलाई चाहिँ अर्को नेक्स्ट भिडियो बनाउँदाखेरि एकदमै त्यसले चाहिँ मोटिभ हुनेछ है, त्यसलाई म इम्प्रुभ गरेर राम्रो तरिकाले बनाउने छु जबकि तपाईहरुलाई एकदम बुझ्न सजिलो होस्। र आजलाई यति नै गरौँ। दिस मच फर टुडे। थ्यांक यू अल अफ यू फर वाचिङ दिस भिडियो।